शिक्षा क्षेत्रले खोजेको, शिक्षा क्षेत्र भनेपछि जनशक्ति उत्पादन गर्दिने हो, एउटा क्षमतावान क्षमता भएको जनशक्ति उत्पादन गऱ्यौँ भनेदेखि चाहिँ, अनि उनीहरूले अब सरकारले काम गर्न खोजेको छ भनेदेखि, सरकारले काम गर्न खोजेको हामीलाई यस्तो मान्छे चाहियो भने सरकारले पनि भन्छ, चाहिए अनुसार सरकारले लगानी पनि गर्नुपर्छ, त्यसमा लगानी गर्नुपर्छ। अब सरकारको लगानीले नपुग्नु पनि सक्छ, कहिलेकाहीँ कुनै कुनै ठाउँमा पुग्नु पनि सक्छ। अब त्रिभुवन विश्वविद्यालयमा चाहिँ अलिक बढी नै लगानी गरिदिएको छ, त्यहाँ चाहिँ पुगेकै छ त्यहाँ। अब हामीले यसमा चाहिँ चाहिएको हो सक्षम व्यक्तिहरू, एकदम क्यापेबल मान्छेहरू चाहिएको हो। अब त्यो चाहिएको त हो, तयार गरिदिने कसले हो? सरकारले आफैले तयार गर्न पनि सक्छ, सरकारले अरूलाई सुम्पिएर र तपाईँहरूले गर्नुहुन्छ भन्न पनि सक्छ। शिक्षामा चाहिँ हामीले राजनीतिक किसिमबाट सोच्नु त हुँदै हुँदैन। राजनीतिले चाहिँ शिक्षालाई, राम्रो शिक्षालाई सपोर्ट गर्ने हो, उसले झन् राम्रो दिगो पो गर्ने हो त। अब शिक्षालाई चाहिँ खालि हामीले भनेअनुसार गर, हामीले अराएको अनुसार गर भन्ने कुरा अब विश्वविद्यालयमा त प्रायः जसो पढाउने मान्छेहरू, माथिल्लो तहमा पढाउने मान्छे त पिएचडी गरेको मान्छे छ। अब पिएचडी गरे मान्छेलाई अब एउटा बिए पास गरे, बिए पास पनि नगरेको मान्छेले मन्त्री भएको छ भनेदेखि मैले भनेको कुरा तिमीले मान्नुपर्छ भने कहाँ मान्छ अरे शिक्षकले? होइन, तपाईँले भनेको कुरा मान्न त म गर्दिनँ, मेरो आफ्नो विषयमा त विज्ञ म पो हो त, मैले निर्णय गर्नुपर्छ त्यसबारेमा। जाँच तपाईँ हामी गर्छौँ तपाईँले भनेर हुन्छ र त्यो तलको तहको एउटा कुरा हो, तर माथिको तह त हुँदैन। त्यो तलको तहको स्कुलको तह चाहिँ हुनसक्छ। अब स्कुलमा चाहिँ अहिले कस्तो छ भनेदेखि नि, अब आठ क्लाससम्मको स्कुललाई चाहिँ आधारभूत शिक्षा भनेको छ, होइन? मैले तपाईँलाई आधारभूत शिक्षा भन्नाले चाहिँ एकजना मान्छेले नागरिक हुनको लागि नागरिकले जान्नुपर्ने न्यूनतम कुरा चाहिँ त्यसले सिकेको होस्। अब नेपालीमै हो भने पनि नेपालीमा लेख्न पनि जान्ने होस्, पढ्न पनि जान्ने होस्, पढेको कुरा बुझ्ने पनि होस्, अनि आफूले बुझेर मात्र भएन अरूलाई बुझाउने पनि होस्। त्यो सबै क्षमता हुनु पऱ्यो नि त्यसमा। अनि गणितको पनि न्यूनतम ज्ञान हुनुपर्छ उसँग। अब अङ्ग्रेजीको पनि अलिकति ज्ञान हुन्छ, किनभने अहिले बाहिरको भाषा त अङ्ग्रेजी नै हुन्छ हाम्रो यहाँ। अनि त्यसपछि नेपाली भाषा पनि राम्रै हुनु पऱ्यो उसको। यो सबै कुरा, भाषाको पढाइ पनि गर्नु पऱ्यो, गणितको पढाइ पनि गर्नु पऱ्यो, विज्ञानको बारेमा पनि केही ज्ञान हुनु पऱ्यो उसँग, विज्ञान भन्ने कुरा पनि जान्नु पऱ्यो। यो सबै कुरालाई यति कुरा चाहिँ न्यूनतम एउटा नागरिक हुनको लागि चाहिँ यति कुरा चाहिँ तिमीले जानेको हुनुपर्छ, वा त्यति कुरा चाहिँ त्यो आठ क्लाससम्मको पढाइभित्र समेटेको हुन्छ। त्यो आठ क्लासको त्यो पढाइ चाहिँ सरकारलेकै दायित्व हो वास्तवमा। पढ्न दिने मात्रै भन्यो भने कि पढाइ पुरा पनि गरिदिने, त्यो पढाइ स्तरीय पनि हुनुपर्छ, सरकारको दायित्व चाहिँ त्यो छ। अब सरकारले हस्तक्षेप गर्ने, अब कहिलेकाहीँ त के भाव हुन्छ भने, अब त्यो स्कुलमा पढ्न मान्छे पढ्ने नै गएन, विद्यार्थी पढ्न गएन। किन गएन भन्दाखेरि राम्रो गतिलो शिक्षक भएन, त्यो पनि हुन्छ, अथवा उनीहरूलाई पाएको परेन भनेर विद्यार्थी जान नसकेका पनि हुन्छ, त्यो टाढा छ त्यहाँसम्म हामी जान सक्दैनौँ भने। अनि यो सबै कुरामा चाहिँ अब कुन ठाउँमा लगानी गर्नुपर्ने, लगानी भने त साँच्चै भने मान्छेको तागत भनेको त मान्छेमै हुन्छ नि। हाम्रो नेपाललाई विकास गर्ने हो भनेदेखि हामीले बाहिरबाट दिएको पैसाले विकास हुने होइन नि, हाम्रो आफ्नै तागतले विकास हुन्छ, हामीले नै गर्नुपर्छ। खेती गर्ने हो भनेदेखि अर्कोले खेती गरेर विकास हुन्छ र आफैले गरेर खेती गर्नुपर्छ नि उसले, होइन? अब जस्तो जे व्यापार गरे पनि एउटा रेस्टुरेन्ट अथवा होटल चलाउने हो भने त अब उसैले नै विचार गर्छ नि, होइन? त्यो तिम्रो स्ट्यान्डर्ड चाहिँ यो स्ट्यान्डर्डमा तल जान पाइँदैन भन्ने कुरा चाहिँ भन्न पाइन्छ सरकारले, तर पहिले भनिदिनुपर्छ त्यो यो स्ट्यान्डर्ड भएकोलाई मात्रै हामी मान्यता दिन्छौँ भनेर भन्नुपर्छ। आफैले नै जिम्मा लिएको छ भने आफैले नै त्यो कुरा हेरिदिनुपर्छ फेरि। अब राजनीति शास्त्र भन्ने पनि एउटा पढाइ हुन्छ, अनि अब शिक्षा शास्त्र भन्ने पनि एउटा पढाइ हुन्छ। अब त्यो विषयको पढाइ चाहिँ
जुन विषयको विज्ञहरू त्यहाँ छन् त्यही अनुसारको पढाएको पाठ्यक्रम भयो, त्यो पाठ्यक्रमलाई लागू गर्न सक्नको निम्ति हामीसँग त्यहाँ सुविधा पुगेको हुनुपर्छ, त्यो योग्यताको शिक्षक भएको हुनुपर्छ। अब यहाँ हामीसँग राजनीतिमा काम गरेका मान्छे शिक्षक भएर आएर हुँदैन कि, शिक्षामै काम गर्ने मान्छे हुनु पऱ्यो नि, होइन? शिक्षामै काम गर्न सक्ने मान्छे हुनु पऱ्यो। अब त्यो हुनु पऱ्यो भनेदेखि उनीहरूले चाहिँ अहिले कस्तो भएको छ, अहिले अलिकति दुर्भाग्य के भएको छ भनेदेखि, अब शिक्षकलाई भर्ना गर्नु पऱ्यो भनेदेखि नै अब राजनीति आफ्नो कार्यकर्तालाई शिक्षक बनाइदिएछ। शिक्षक त्यो अब कार्यकर्ता हुनलाई ऊ ठिक होला, तर शिक्षक हुनु ठिक छैन नि ऊ। अब त्यो ड्युटीलाई हेरेकै छैन उसले चाहिँ, मलाई यो काम दिएको मेरो पार्टीको मान्छेले हो, त्यसैले उसले भनेको कुरा म मान्छु, मलाई अरूसँग मतलब छैन भन्छ उसले। त्यसले गर्दाखेरि चाहिँ राजनीति पसन्द त पाइँदै पाइँदैन, हुँदैन। राजनीतिले शिक्षालाई बल गर्नुपर्छ, कतिको राम्रो शिक्षा राखेँ भन्ने कुरा राजनीतिले त्यो तय चाहिँ गर्नुपर्छ, तर निरन्तर रूपमा चाहिँ त्यसलाई हस्तक्षेप गर्न पाइँदैन। एउटा लहर पनि हो, बाहिर जान पाइन्छ भनेदेखि बाहिर जान्छु भन्ने पनि छन्। त्यही कुरा यहाँ पढाइ हुन्छ भन्ने कुरा भन्दा बाबुआमालाई चाहिँ भन्छन् होइन, यहाँको पढाइ ठिक छैन त्यसैले हामी बाहिर जान पाऊँ भनेर। अब केटाकेटी त भकिन्छन् नि के अरे, अब बाबुआमाको क्षमता छ कि छैन थाहा छैन, त भकिन्ने त भकिँदा पाइयो नि, त त्यसरी भकिएर म पनि जान्छु यहाँको पढाइ ठिक छैन भनेर, त्यो भन्ने कुरा त बाबुआमाले पत्ता लगाउनु पऱ्यो ठिक नभएको हो कि होइन उहाँ भन्ने कुरा। आफूलाई थाहा छैन भने पनि आफूले चिनेको मान्छेलाई त थाहा हुनसक्छ नि त्यहाँ, अनि यहाँको पढाइ कस्तो छ भन्ने कुरा। जस्तो अब हामीले काठमाडौँ विश्वविद्यालयले पनि थुप्रो डाक्टर निकाल्यौँ, डाक्टर धेरै निकालेको छ, हामी झन्डै नै 20,000-21,000 निकालेको छ, त्यतिका मान्छे निकालेको छ। तर त्यो निकालेको मान्छे त्यो काम लाग्ने भएको हुनाले पो त्यो डाक्टर पढ्न यहाँ आयो, त अरू ठाउँमा नबिक्री भइदिएको भए त आउँदैन थियो नि यहाँ पढ्नलाई। त्यो क्वालिटी पुगेको छ कि छैन भन्ने कुरा विद्यार्थीले मात्रै भन्ने होइन कि, त्यो विद्यार्थीले उसको हैसियत चाहिँ हैसियतले भन्नुपर्छ। अब हामीले त विद्यार्थी डाक्टरको सर्टिफिकेट दियौँ, अब त्यहाँ मेडिकल काउन्सिल भन्ने छ एउटा, अब उसले अर्कै जाँच लिन्छ, लाइसेन्स दिनु भनेर त्यसले त्यो जाँच पास नगरिकन उसले लाइसेन्स प्र्याक्टिसै गर्न पाउँदैन। अब लको पनि त्यस्तै हो, लको पनि लाइसेन्स लिनुपर्छ, लको डिग्री मात्रै सर्टिफिकेट बोकेर हुँदैन, प्र्याक्टिस गर्नुपर्छ। अब यो सबैले सबैको स्ट्यान्डर्ड त पुर्याइदिनु पऱ्यो नि, त्यो पुर्याउनको निम्ति एउटा केही मर्यादाभित्र बसिदिनुपर्छ शिक्षण संस्थाहरू। त्यो शिक्षण संस्थाको मर्यादालाई चाहिँ राजनीतिक क्षेत्रले पनि पालन गरिदिनुपर्छ, अनि राजनीतिक क्षेत्रको आफ्नै मर्यादा छ, त्यो मर्यादाभित्र चुनावमा भोट दिने, यताउति गर्ने, चुनाव जित्ने ओर्ने त उहाँको अर्कै संसार छ नि, अनि अब त्यो संसारमा चाहिँ शिक्षकले गएर भनिरहनु पनि केही पनि जरुरत छैन नि, त्यहाँ शिक्षकले गएर बोल्नु हुँदैन त्यहाँ, होइन? अब त्यो दुईवटा अलग अलग बस्नुपर्छ, त्यो एक ठाउँमा मिक्सअप गरिदिनु हुँदैन त्यसलाई, किन दुईवटालाई बिगार्छ। राजनीतिले भनेपछि अब त्यसलाई जस्तो हस्तक्षेप गरिदिएको छैन भने चाहिँ बिग्रिया छैन, राजनीतिले हस्तक्षेप गरिदियो भने चाहिँ बिग्रिया छ। अब जस्तै अब भाइस चान्सलरको नियुक्ति गर्ने बेलामा राम्रो मान्छेको दरखास्त मागेको छ, तर नियुक्ति गर्ने बेला चाहिँ आफ्नो मान्छेलाई नियुक्ति गरिदिएको छ। होइन, शिक्षा दुईवटा छ, शिक्षा क्षेत्रमा त्यो राजनीतिले राजनीति क्षेत्रभित्र बसेर काम गरिदिए हुन्छ, उहाँको परिधिभित्र छ, त्यसको आफ्नै स्ट्यान्डर्ड नर्म्सहरू आफ्नै छ त्यहाँ। अनि अब राजनीतिको नर्म्सलाई चाहिँ अर्कोले राजनीतिको नर्म्सलाई अब हामीले अब भोट दिने सिस्टमलाई हामीले सिकाएर हुँदैन, भोट दिने सिस्टम तिनको आफ्नै सिस्टम छ, अनि त्यहाँ चुनाव जितिसकेका मान्छेले पाउने अधिकार त्यो अर्कै छ, त्यसको एरिया नै अर्को हो, अनि त्यसमा त्यो एरियाले चाहिँ अर्को एरियामा। अब डाक्टरी यसरी गर्नुपर्छ भने डाक्टरी कुरा सिकाइदिने, पोलिटिक्सको मान्छेले गएर डाक्टरी सिकाइदिने, अनि रोगीलाई चाहिँ मारिदिने, त्यो त हुँदैन नि, होइन? त्यो अब यसलाई त हामीले जुन जसलाई जे कुरा सिकाउनु पर्ने हो त्यो सिकाउने मान्छे, त्यो शिक्षकहरूमै कहाँ अब एमए पिएचडी गरे मान्छेले अर्कोले यो गर भन्ने बित्तिकै मान्छ र उसले गर्नलाई, यो त मेरो विधा हो, मलाई थाहा छ यसबारेमा। अझ सेमेस्टर सिस्टम त हामीले चलाएको छौँ,
अरू ठाउँमै चल्दैछ छन् त. हामीले सेमेस्टर सिस्टममा त के हुन्छ भनेदेखि सबै अधिकार टिचरलाई नै दिएको हुन्छ. विद्यार्थी भर्ना गर्नेदेखि लिएर विद्यार्थी भर्ना गर्ने, पढाउने, कापी जाँच्ने, रिजल्ट निकाल्नेसम्म उसलाई जिम्मेवारी आउँछ शिक्षकलाई. त त्यो शिक्षकलाई दुरुपयोग गर्यो कुनै कुनै ठाउँमा बिचमा दुरुपयोग. पहिले शिक्षा योजनामा लागु हुने बेला सेमेस्टर सिस्टम लागु गरेको थियो, तर कुनै कुनै ठाउँमा चाहिँ राम्रैसँग गऱ्यो, दुई चार ठाउँमा राम्रो ठाउँमा गऱ्यो, धेरै ठाउँमा चाहिँ मन परे नम्बर दियो. नम्बर त्यहाँ दिइसकेपछि अनि उसले दिएको त्यो नम्बर दिएको अनुसार यो त राम्रो मान्छे भने नम्बर पाएको छ, मान्छे चाहिँ राम्रो भएको छैन. के पढाउने विश्वविद्यालय हो यो? होइन, अब एउटा इन्जिनियरिङ पढाउने विश्वविद्यालय हो भने त इन्जिनियरिङको वर्कसप चाहियो, ल्याबोरेटरी चाहियो, इन्जिनियरिङ पढाउन सक्ने गुरु पनि त्यही ल्याकतको हुनु पऱ्यो. यो सबै भएपछि पढ्न सक्ने विद्यार्थी पनि त्यो ल्याकतको हुनु पऱ्यो, अनि नै पढाउन सकिन्छ. अब त्यो इन्जिनियरिङ पढ्न म्याथमेटिक्समा राम्रो हुँदै नभएको मान्छेलाई भर्ना गरिदिएर त उसले इन्जिनियरिङ पढ्न सक्दैन नि. त्यो कुरा त त्यो संस्थाले नै निर्णय गर्नुपर्छ. त्यो त्यस कारण त्यस्तोमा चाहिँ हस्तक्षेप हुनु हुँदैन, राजनीतिक हस्तक्षेप पटक्कै हुनु हुँदैन. अनि त्यस कारण अब हामीहरूको विश्वविद्यालयमा म 21 वर्ष बस्दाखेरि हामीले हस्तक्षेप गर् हामीले भन्यौँ. त्यसमा कहिलेकाहीँ यो मान्छेको नियुक्तिमा अब म भाइस चान्सलर भएँ, अब रजिस्ट्रारको नियुक्ति भयो, त्यहाँ डिन भन्ने राम्रा राम्रा पदहरू छन् कि, प्रोफेसरको नियुक्ति भयो, यो सबै कुरामा होइन हाम्रो यो मान्छे पनि त राम्रो छ नि उहाँ भन्छ. होइन, राम्रो भन्ने कुरा त्यो विज्ञहरूको टोलीले निर्णय गर्छ. विज्ञहरूको टोलीको निर्णयलाई तपाईँले भन्ने होइन, त्यो विज्ञको टोलीले सर्टिफिकेटले पनि भन्दैन. कुनै ठाउँको सर्टिफिकेट त बेपत्तासँग नम्बर दिने सर्टिफिकेट पढ्यो त्यसले भनेर पनि हुँदैन. त्यहाँ त्यो त जस विद्यार्थीले पढ्न पठाएपछि उसको अभिभावकले त मैले त यहाँ राम्रो छ भनेर पठाएको, तपाईँको यस्तै ताल हो भनेर अभिभावकले उनीहरूको अधिकार छ नि हामीसँग सोध्ने. हामी सोध्नुपर्छ, सोध्ने अधिकार मात्र होइन कि त्यो सोध्नु पनि पर्छ. त्यो भइदिएपछि त सतर्क भइहाल्छ नि यिनीहरू काम गर्नलाई. होइन, अब अर्को सालदेखि त त्यसको असर के हुन्छ भन्दा अर्को सालदेखि विद्यार्थी आउनु छोड्छ. आउनु छोडेपछि त अनि त्यो सुकेर जान्छ, अनि मास्टर टिचरबाट पनि के गर्थे, त्यो टिचरलाई त्यो तलब दिनै सकिँदैन. राजनीतिले चाहिँ शिक्षाको उसलाई चाहिँ सफ माने त्यो त्यो ठाउँको शिक्षा राम्रो छ भन्ने कुराको पहिचान गर्ने कुरा चाहिँ राजनीतिले गरे हुन्छ. पहिचान त्यो पनि आधार भएको पहिचान हुनु पर्यो. मेरो मान्छे भएको हुनाले ठिक छ भन्न पाइँदैन. होइन, यो आधार पुगेको हुनाले ठिक छ भयो, आधार अनुसारको काम भइरहेको छ भनेपछि ठिक छ भन्नुपर्छ. अनि त्यो भन्नुभन्दा पहिले त्यो त्यस भनिहाल्नु अधिकार चाहिँ हुँदैन. तपाईँले के कुरा भने हो त्यहाँ के किन भएन भन्ने कुरा. अब एउटा भनौँ न, अहिले चिकित्सा शिक्षा आयोग भन्ने छ, एउटा बनाएको आयोग भनेको छ. अब त्यो अहिले मेडिकलमा भर्ना हुने विद्यार्थीको लागि जतिसुकै पैसा दिए पनि त्यो आयोगबाट पास भएको मान्छेलाई मात्रै भर्ना गर्न पाइन्छ भनिदिए अहिले. अब त्यहाँ मान्दैन. अब त्यो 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 आयोगको अध्यक्ष को छ त? त्यो आयोगको अध्यक्ष प्रधानमन्त्री नै छ. त्यहाँ प्रधानमन्त्री छ, शिक्षा मन्त्री उपाध्यक्ष छ एउटा, स्वास्थ्य मन्त्री उपाध्यक्ष छ अर्को, अनि विज्ञहरू छन् त्यहाँ. यो सबै विज्ञहरूले तिनीहरूले भनेपछि नै त्यो त्यो कुरालाई चाहिँ हो कि होइन उहाँ भन्न सकिन्छ. नभएदेखि चाहिँ त्यो आफूले एकजनाले मात्र भनेर त हुँदैन, त्यो चाहिँ सिस्टमले भन्नुपर्छ त्यो कुरा. त्यस कारण सिस्टम बिल्डिङ सिस्टम चाहिँ राम्रो बन्नुपर्छ. अब हामीले भनौँ न, अब अहिले काठमाडौँ विश्वविद्यालयकै कुरा गरौँ. सरकारसँग हामीले जग्गा दिएको छ, उनीहरूले सरकारले हामीले जग्गा चाहिँ हामीसँग 1000 रुपियाँ जति छ, त्यो झन्डै 1000मा 900 रुपियाँ जति सरकारले नि दिएको छ. हामीले दिएको छ, जग्गा दिएको छ, तर पैसा धेरै दिएको छैन, पैसा धेरै दिएको छैन. अनि यो विषय पढाउने यो यताउति भन्ने अरू के पनि भनेको छैन. तर हामीले चाहिँ हामीले मागेका पनि छैन. होइन, तपाईँले चाहिने हो भनेदेखि हामीसँगबाट तपाईँले खोजेको हो भनेदेखि हामीलाई पनि त्यो पूर्वाधार बनाउन त तपाईँले सपोर्ट गर्नुपर्छ, अनि मात्रै गर्छ. नभए विद्यार्थीले सक्दैन त्यो सबै पूर्वाधार बनाउने. होइन, अब यो इन्फर्मेसन टेक्नोलोजी भन्छ नि, त्यो चाहिँ आइसिटी भन्छ हिजो आज. त्यो आइसिटी भन्नलाई विद्यार्थी त पढ्न खोज्छन्, तर उसले पढ्न जान्ने मान्छेले चाहिँ यसै जान्नु पऱ्यो कि उसको घरैबाट अरूले कसरी जागिर दिएर भने आफ्नो घरमा बस्दा बस्दै पनि उसले काम गरिरहेको हुन्छ.
अब यहाँको काम हो र अमेरिकाको युनिभर्सिटीको काम पनि गरिरहेको नि अहिले त्यस्तो छ आइसिटीले त्यस्तो पारिसकेको छ. अब यो सबै कुराको आफ्नै नर्म्सहरू हुन्छन् त्यसलाई चाहिँ पालन गर्नुपर्छ. राजनीति मुक्त गर्नको निम्ति अब भनौँ न अब हामीले पनि आश गर्ने त गभर्मेन्टसँगै हो होइन. अब त्यसलाई ठिक पार्ने त नीति बनाउने त गभर्मेन्टले हो. तर नीतिलाई भङ्ग गर्ने चाहिँ गभर्मेन्टले पाइँदैन. नीति बनाएपछि नीतिलाई पालन गर्ने सबभन्दा ठुलो कर्तव्य त उहाँहरूकै हो नि. नीतिलाई त त्यसलाई बिगार्नु त पाइँदैन नि. अनि त्यो अब त्यो गर्नको निम्ति चाहिँ गभर्मेन्टले पोलिसी एउटा बनाइदिने अनि त्यसलाई चाहिँ पल्टाएर हेर्दै नहेर्ने फेरि होइन. अब कसैले चाहिँ यो भएन उहाँ भन्यो भने त्यो हेर्ने फुर्सद चाहिँ छैन उनीहरूसँग. त्यो त भन्न पाइँदैन नि. त्यो त जिम्मा लिनु पऱ्यो नि. अर्काको दोष देखाउन मात्रै दोष देखाउने अधिकार पाइयो त दोष देखाउने मान्छेको पनि दोष छ भने के गर्ने. उसैको दोषको पनि त जिम्मा लिनु पऱ्यो नि. अनि त्यस्तै यही भइरहेछ. राम्रा संस्था पनि छन् यहाँ नेपालमा पनि छन् चल्न सक्छन्. तर राम्रा संस्थालाई चाहिँ उनीहरूको इज्जत बचाइदिनुपर्छ. मुलुककै हित कुरा यही हुन्छ. जस्तो मैले भने नि छैटौँपल्ट म नियुक्त भएँ. त्यो हुँदाखेरि चाहिँ मैले त्यो बेला बाबुराम भट्टराई प्राइम मिनिस्टर हुनुहुन्थ्यो. नियुक्ति भएको बेला उहाँलाई मैले भनेँ. अनि त्यो म हुने बेलामा चाहिँ चार वर्षको लागि तपाईँको नियुक्ति हुन लागेको छ उहाँ भन्नुभयो. उहाँले नै भन्नुभयो चार वर्षको लागि. अनि मैले म चाहिँ अब मेरो उमेर भयो मभन्दा अरू मान्छे खोज्नुपर्छ म पनि हेर मद्दत गर्नुलाई तपाईँलाई खोज्नलाई. त मलाई चाहिँ ममा मात्रै भर नगर्नुहोस् उहाँ मैले भने उहाँलाई होइन तपाईँको चार वर्षसम्म तपाईँ त सक्नुहुन्छ गर्नु सकिहाल्नुहुन्छ नि यतिको अब यति गरिसक्नुभयो भन्नुहुन्छ. होइन तपाईँको भनाइ हो तर मसँग कति एनर्जी छ भने त मलाई थाहा छ नि होइन. कति एनर्जी बाँकी छ पहिले अब पहिले त्यही काम गर्दाखेरि म कति फुर्तीसँग गर्न सक्थेँ. अब काम मेरो फुर्ती घटिसक्यो होला. अब अवजस पाउने बेलामा चाहिँ फेरि अवजस लिएर त कहाँ बस्नु भएर. अनि त्यसो हुनाले मैले चाहिँ अनि उहाँलाई तर के भने यो भागभन्डा भइरहेको छ अहिले युनिभर्सिटीको यो युनिभर्सिटी यो पार्टीको त्यो त एकदम गलत भयो. त्यो भागभन्डालाई रोक्नको लागि चाहिँ म चार वर्षसम्म बस्नलाई स्वीकार गर्छु. तर होइन यो भागभन्डा नै गर्ने हो भने त म पनि बस्न चाहन्न. त्यही भने मैले अनि अब फेरि त्यो ठाउँमा अर्को मान्छे ल्याउन त्यति सजिलो छैन. त्यहाँभित्र आएर बस्न कुर्सीमै बस्न सक्दैन. त्यो त्यहाँको अर्कै किसिमको रवैया छ. त्यो बाहिरको रवैयाले त त्यहाँ बसिसक्ने छैन. त्यहाँ त एक सय एक विद्वानहरूसँग कहाँ उ गर्नुपर्छ नि. कहाँ त्यति सजिलो हुन्छ यिनीहरू. अनि त्यसो हुनाले त्यस्तो भएको हुनाले अनि मैले तर उहाँलाई भने तर मैले कतिले मेरो सक्सेसर पाइयो भनेदेखि मैले कतिले मान्छे मैले भने तपाईँलाई नि सिफारिस गर्छु. यो मान्छे अब पाएको छ उसैलाई दिनुहोस् अब भने मै सिफारिस गर्छु. अनि तपाईँले हो कि होइन भने हेर्नुहोस् अनि त्यसपछि निर्णय गर्नुहोस्। निर्णय गर्ने काम चाहिँ तपाईँहरूको हो. तर सिफारिस म गरिदिन्छु किनकि यो संस्था नबिग्रियोस् भने मेरो म पनि चाहन्छु नि. मैले बनाएको संस्था बिग्रिनुहुन्छ भने मेरो इन्ट्रेस्ट त त्यसैमा छ नि. यो संस्था नबिग्रिदियोस् भने इन्ट्रेस्ट त छ नि. होइन म बस्नुपर्छ भने इन्ट्रेस्ट छैन. नबिग्रिदियोस् भने इन्ट्रेस्ट छ भने त्यो चाहिँ त्यसरी अलिकति पोलिटिकल्ली हामीले त्यहाँ काम गर्ने मान्छेले पनि पोलिटिकल्ली सोच्नु हुँदैन. पोलिटिक्सले पनि यहाँ जे पनि गरे हुन्छ भनेर सोच्नु हुँदैन. त्यही जस्तो लाग्छ मलाई. म पहिले नै भन्थेँ मलाई नियुक्ति हुन पहिले नै म भन्थेँ मैले 11 कुलपतिसँग काम गरेँ. म उपकुलपति भएर काम गरेँ 11 सबै पार्टीसँग गरेको छ. अब काङ्ग्रेसकोसँग पनि गरेको छु कम्युनिस्टसँग पनि गरेको छु माओवादीसँग पनि गरेको छु. त्यो पहिले राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने पञ्चायतकै बेलाका उमा प्रधानमन्त्री सूर्यबहादुर भएको बेला उनीहरूसँग पनि गरेको छु. अनि ज्ञानेन्द्र राजा भएको बेलामै पऱ्यो उनले मन्त्रीमण्डलको अध्यक्ष भएर उनी बसेपछि त मन्त्रीमण्डलको अध्यक्ष भएपछि त यहाँको पनि स्वतः भयो. हाम्रो युनिभर्सिटीको भाइ चान्सलर भइहाल्यो उहाँ. अनि यसरी धेरै काम गऱ्यो. तर हामीलाई चाहिँ यिनीहरू हामीले भन्ने बित्तिकै डगमग हुँदैनन् हुँदैनन्. त्यसो हुनाले उनीहरूलाई चाहिँ हस्तक्षेप गर्नु हुँदैन भन्ने गरेका छन्. तर अलिकति हामीलाई गाह्रो चाहिँ कहाँ परेको छ भनेदेखि गाह्रो पर्न थालेको थियो. त्यो चाहिँ यो जुन युनियनहरू छन् नि
अब नेभी सङ्घको एउटा युनियन, काङ्ग्रेसको अर्को युनियन, अर्को पार्टीको अर्को युनियन, अब युनियन भइसकेपछि त्यो युनियन भएकोले उनीहरूको हस्ती त्यहाँभित्र चाहिँ यो भएन, यो भयो, के भयो भने भित्री भित्री मतलब चाहिँ हामीलाई पैसा देऊ भने, अनि हामीले त अँ त्यो तपाईँहरूको युनियन चलाउनुको लागि हामी पैसा दिँदैनौँ, हामी त्यो हामीसँग आशै नगर्नुहोस्, आफ्नो हामी दिँदैनौँ, हामी त्यो पैसा हाम्रो पैसा भएर, हाम्रो विद्यार्थीको पैसा हो, उसको पैसाको हामी गार्जेन भएर काम गरिरहेको छ, हामी त्यो मन पनि गर्न पाइन्छ, त्यसलाई मैले जे मन लाग्यो युज गर्न पाइन्छ, उनीहरूको राइट हो, त्यो विद्यार्थीको त राइट हो, तर उनीहरूको दुरुपयोग गर्न पाइँदैन मैले त्यो पैसालाई, मैले चाहिँ त्यो भन्थेँ उनीहरूलाई, त्यसमा हामीले चाहिँ दिँदै गर्न सक्दैनौँ यो कुरा, त्यो प्रश्न रूपमा भन्थ्यो, हामीलाई च्यालेन्ज गर्न अब एकाडेमिकल्ली तपाईँसँग च्यालेन्ज गर्ने अधिकार छ भने मसँग अब आउनुहोस्, तर एकाडेमिकल्ली च्यालेन्ज गर्न छैन भने पोलिटिकल च्यालेन्जले चाहिँ म त्यसलाई टेर्दै ट्याइदिनँ, त्यसलाई टेर्दैनौँ हामी, तपाईँहरूको मर्यादा तपाईँको के भने तपाईँको मुलाइजाले हामी भएको होइन, हामीले बनाएको संस्था हो यो, हामीले नै सृजना गरे, हामीले हाम्रो संस्था हो यो, तपाईँको संस्था होइन, तपाईँले अधिकार पाउनु भएको छ अहिले अलिकति निर्णय गर्ने, तर संस्था त हाम्रो हो, हामी कहाँ त जेपाइ तपाईँलाई पनि गर्नु दिँदैनौँ मैले भन्थेँ म सर त्यो स्पष्ट रूपमा, तर हामीहरूको चाहिँ अलिक एउटा व्यक्तित्व बनिसकेको थियो कि त्यस कारण हामीलाई चाहिँ उनीहरूले पेल्न सक्दैन थिए, राजनीतिक हस्तक्षेप हुनु हुँदैन विश्वविद्यालयमा, राजनीतिक हस्तक्षेप अहिले भनौँ न अमेरिकाको त्यो एउटा बर्कले युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कले भन्ने ठाउँ छ, त्यो एउटा युनिभर्सिटी चाहिँ गभर्मेन्टले चलाएको युनिभर्सिटी चाहिँ त्यो चाहिँ राम्रो छ, त्योदेखि बाहेक सबै प्राइभेट चाहिँ राम्रो छ, त्यो कुरा दिएको छ उनीहरूले, अनि त्यसमा फेरि टसमस हुँदैन, उनीहरू अलिकति पनि त्यहाँको आफ्नो भ्यालुजहरूलाई केही पनि छोड्दैन, त्यो भ्यालुजहरूलाई छोड्दैन, त्यो त्यो भ्यालु छोड्यो भनेदेखि त्यो त्यहाँको प्रेसिडेन्ट भन्छ त्यहाँ चाहिँ भाइ सांसदलाई, त्यो भ्यालु छोड्यो भनेदेखि त्यो प्रेसिडेन्ट प्रेसिडेन्ट नै जान्छ, मान त्यो त्यति सजिलो छैन, प्रेसिडेन्ट त्यहाँको भ्यालु चाहिँ इम्पोर्टेन्ट छ, त्यो प्रेसिडेन्ट इम्पोर्टेन्ट होइन त्यहाँ त्यस्तो गरेको छ, उनीहरूको चाहिँ शिक्षामा चाहिँ पटक्कै हस्तक्षेप गर्नु दिएको छैन, यिनीहरू चाहिँ अब भन्नु त्यो स्वास्थ्य मैले अघि भने नि स्वास्थ्यमा, अस्वास्थ्यमा भइसकेपछि तपाईँले माया गरेर हुन्छ र ऊ डाक्टर राम्रोसँग त्यो उपचार गर्न सक्दैन भने तपाईँको मायाले के अर्थ छ र तपाईँले अधिकार दिएर के मतलब भयो, उसँग क्षमतै छैन भने अधिकारको के मतलब भयो र होइन, त्यो चाहिँ हामीले केही विधामा चाहिँ हामीले त्यसलाई चाहिँ मान्नै पर्छ, उनीहरूको क्षमतालाई हामीले मान्नै पर्छ।